Hello, Namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. Useful for all. सबैको लागि उपयोगी. सबैको लागि उपयोगी लेसन हो यो र यो लेसनमा के छ त त्यस्तो भन्दाखेरि हामीले दैनिक जीवनमा यसो नगर भनेर भन्नुपर्ने हुन्छ यसो नगर भनेर ठुलोलाई सानोलाई जसलाई भने पनि डोन्ट को प्रयोग गरिन्छ ठुलो र सानो त हाम्रो भाषाले बताउँछ जस्तै डोन्ट शेयर हिम एभ्रिथिङ अब डोन्ट शेयर हिम एभ्रिथिङ उसलाई सबै कुरा शेयर नगर भयो डोन्ट शेयर एभ्रिथिङ टु हिम हुँदैन सर हुन्छ दुईटै हुन्छ डोन्ट शेयर हिम एभ्रिथिङ पनि हुन्छ डोन्ट शेयर एभ्रिथिङ टु हिम पनि हुन्छ तर यो कुरा तपाईले ठुला मान्छेलाई भन्नुपर्छ ठुला मान्छेलाई भन्नु पर्यो भने चाहिँ प्लिज डोन्ट शेयर हिम एभ्रिथिङ भनेर प्लिज जोड दिनुभयो भने भइहाल्यो प्लिज डोन्ट शेयर हिम एभ्रिथिङ he may betray you he may betray you उसले तिमीलाई धोका दिन सक्छ betray यहाँनेरि दुईटा कुरा सिकाउन खोजेको छ एउटा कुरा चाहिँ नगर भन्दा डोन्ट भन्ने शब्द आउँछ नगर्नुहोस् भन्दा प्लिज डोन्ट भन्ने शब्द आउँछ र betray भनेको डिसिभ धोका दिनु भन्ने शब्द हो ओके यो कुरा बुझ्नुभयो यस्तै गरी शब्द सिक्दै जाउँ र अन्त्यसम्म हेर्नु होला है अब यहाँ हेर्नुहोस् बिलिभ भन्ने शब्द र चिट भन्ने शब्द सिकाइएको छ तर शब्द पढ्दाखेरि इन्डिभिजुअल वर्ड पढ्यो भने छिटै बिर्सिन्छ तर सेन्टेन्समा पढ्यो भने लामो समयसम्म स्मरण भइरहन्छ त्यसको लागि नै यसरी होइन भने पढाइएको हो होइन भने त बिलिभ र चिटको मिनिङ लेखिदिए पुगिहाल्छ त्यसरी हुँदैन कि सेन्टेन्समा पढ्नुपर्छ डोन्ट बिलिभ एभ्रीवन दे मे चिट यु सबैलाई विश्वास नगर तिनीहरूले तिमीलाई ठग्न पनि सक्छन् दे मे चिट यु पोसिबिलिटी ठग्न पनि सक्छन् है सबैलाई विश्वास नगर भनेको छ कसैलाई पनि विश्वास नगर भनेको छैन सबैलाई विश्वास नगर डोन्ट बिलिभ एभ्रीवन दे मे चिट यु राम्रोसँग हेर्नु होला है यसलाई ओके अब यहाँ हेर्नुहोस् त्यस्तै गरी यो पनि सल्लाह नै छ छनची बुक अ टिकट नाउ यु मे नट गेट इट लेटर टिकट अहिले बुक गर तिमीले भरे नपाउन पनि सक्छौ नपाउने सम्भावना पनि हुन्छ त्यो सम्भावना व्यक्त गर्न यहाँ मे आएको छ यो बुक भनेको बुक गर्नु भन्ने पनि बुझिन्छ बुक भनेको किताब पनि हो पुस्तकलाई पनि बुक भनिन्छ तर बुक गर्नु भनेको होटल बुक गर्नु टिकट बुक गर्नु आदि पनि बुक नै हो फेरि बुक अ टिकट नाउ यु मे नट गेट इट लेटर भरे लेटर भनेको पछि
LETTER भन्यो भने चाहिँ चिठी भयो। LATR लेटर भनेको चाहिँ पछि भयो। पछि नपाउन पनि सक्नुहुन्छ है। भरे पछिलाई लेटर भनेर भनिन्छ। ओके, नेक्स्ट। अब यहाँनेरि यो टिज भन्ने शब्द अट्याक भन्ने शब्दको बारेमा हेरिँदैछ। TEASE टिज, टिज भनेको जिस्काउनु, अट्याक भनेको आक्रमण गर्नु। यो किन अट्याक भयो? एट्याक हुँदैन? हुन्छ, तर ब्रिटिस इङ्ग्लिसमा एबाट सुरु हुने बित्तिकै अ भनिन्छ। त्यही भएर एबाउटलाई अबाउट भनिन्छ, एराउन्डलाई अराउन्ड भनिन्छ, एकाउन्टलाई अकाउन्ट भनिन्छ। त्यस्तै एट्याकलाई अट्याक भनेर भनिन्छ। Don't tease wild animals, they may attack you. जङ्गली जनावरलाई नजिस्काऊ, तिनीहरूले आक्रमण गर्न सक्छन्, अट्याक गर्न सक्छन्। ओके, नेक्स्ट। यहाँनेरि जङ्क फुड भन्ने फ्रेज सिकाउन खोजिएको छ अनि हार्मफुल भन्ने अर्को एडजेक्टिभ सिकाउन खोजिएको छ। के सिकाउन खोजिएको छ त्यो मर्म पनि बुझ्नुपर्छ पाठको। Don't eat junk food. They are harmful for health. हार्मफुल भनेको हानिकारक। हार्मफुल इन्सेक्ट्स, हानिकारक किराहरू, हार्मफुल प्लान्ट्स, हानिकारक बिरुवाहरू, हार्मफुल फुड, हानिकारक खाना। जङ्क फुड चाहिँ हार्मफुल हुँदो रहेछ। जङ्क फुड हैन, हामी हरेक फ्राइड फुडहरू खान्छौँ, रेडी फुडहरू ल्याएर खान्छौँ, कुरकुरे खान्छौँ, फ्रेन्च फ्राइज खान्छौँ, नुडल्सहरू आदि इत्यादिहरू नै जङ्क फुडमा पर्छन्। ओके, जङ्क फुडहरू नखाऊ, तिनीहरू स्वास्थ्यको लागि हानिकारक हुन्छन्। अब यसमा स्ट्यान्ड अनि ह्याभ टु को कुरा छ। स्ट्यान्ड इन अ क्यू, स्ट्यान्ड इन अ क्यू, लाइनमा उभ। यु ह्याभ टु वेट फर टर्न, तिमीले पालो कुर्नु पर्छ। स्ट्यान्ड इन अ क्यू, stand in a line. You have to wait for turn. तिमीले पालो कुर्नु पर्छ, यो नियम छ। have to पर्छ हो, सुट पनि पर्छ हो, तर धेरै जसो नियम बताइरहँदाखेरि have to लगाउने चलन छ। You have to wait for turn. तिमीले पालो कुर्नु पर्छ। Now don't go swimming alone. Go to swimming हुँदैन। Go पछाडि to नलाग्ने। Swimming, trekking, morning walk, jogging, here, there, home, यिनीहरूसँग to लाउनु पर्दैन। Don't go swimming. Don't go swimming alone. एक्लै नजाऊ। You may sink in the pool. SINK, sink भनेको डुब्नु। एक्लै पौडी खेल्न नजाऊ, तिमी पोखरीमा डुब्न पनि सक्छौ। सम्भावना त हुन्छ, त्यसकारण मे। ओके, अब यहाँ हेर्नु त with र hot को कुरा छ। Don't play with the knife.
You may hurt yourself. चक्कु नचलाऊ. तिमीलाई चोट लाग्न सक्छ अथवा तिमीले चोट लाउन पनि सक्छौ. त्यसकारण चक्कु नचलाऊ. Don't play with the knife. You may hurt yourself. Okay? Next. अब यहाँ हेर्नुहोस्. यो चाहिँ listen. सुन त. Somebody is crying. कोही रोइरहेको छ. Someone र somebody को कुरा. कोही आउँदैछ, कोही रोइरहेको छ, कोही हाँसिरहेको छ भन्नु पर्दा someone अथवा somebody को प्रयोग गर्न सकिन्छ. Listen, someone is crying. सुन त, कोही रोइरहेको छ. Okay? Listen, someone is knocking at the door. सुन त, कसैले ढोका ढकढक गरिरहेको छ. Listen, someone is asking for help. सुन त, कसैले सहयोगको याचना गरिरहेको छ. Asking for help. Look, हेर त, the baby is smiling. बच्चा मुस्कुराइरहेको छ. हाँस्दैछ. स्माइल गरिरहेको छ. Okay? Keep quiet. Keep quiet. शान्त हौ. I'm listening to the news. म समाचार सुनिरहेको छु. Okay? Next. Hurry up. We are getting late. छिटो गर. हामी ढिला भइरहेका छौं. Hurry up, we are getting late जान्ने मान्छेले बच्चालाई छिटो गर, तिम्रो गाडी आउँदैछ. Hurry up. Your bus is coming. Hurry up. You are getting late. तिमीले ढिला गरिरहेछौ. ढिलो गरिरहेका छौ भन्न पनि सक्छ अरे. Don't make a noise. हल्ला नगर. The baby is sleeping. बच्चा सुतिरहेको छ. Okay? Don't disturb her. She's doing her homework. उनलाई डिस्टर्ब नगर. उनी गृह कार्य गरिरहेकी छन्. अब तिम्रो आमालाई डिस्टर्ब नगर. उहाँ फोनमा कुरा गरिरहनु भएको छ भन्नु पर्यो भने Don't disturb your mother. She's talking on the phone. भन्न सकिन्छ. Wait for 5 minutes. My mom is making tea. 5 मिनेट पर्खनुहोस्. मेरो आमा चिया बनाउँदै हुनुहुन्छ. Wait for 5 minutes. My mom is making tea. 5 मिनट पर्खनुहोस्. मेरो आमा चिया बनाउँदै हुनुहुन्छ. यसरी हामीले दैनिक प्रयोग हुने केही सेन्टेन्सेसहरू पढ्यौं. यो भिडियो साथीलाई शेयर गर्न नभुल्नु होला. Thanks for watching this video. See you next time. Bye bye.